होइन अनि यसो भातमा चाहिँ मुस्दैछ यसो हेर्छ भात खाँदैन कसले त्यो बाउलाले अन्त दाजु हेर न भात मुछेको त म कसैको पुगेको अन्त भात मुछेछ खाँदैन भात त्यहाँदेखि मेरो पालो प्रार्थना गरेर सम भाइ भात यसो भात समार ल हातले समार ईश्वरको शक्तिद्वारा लु खाऊ भनेर त्यही 3 खेप खाएपछि खानु थाल्यो पानीमा प्रार्थना गरेर पानी पनि पियो ए भाइ तिमीले किन यसो भात मात्रै मुछेको भनेर दाजु भन्नुहुन्छ र यत्रो भुट्ला भएको चाहिँ झम्मै भुट्ला भएको नायो होला ठ्याप्पै हातसम्म उम्बरले हुनै दिँदैन आफूले चाहिँ भोक लाग्दा काँलैसम्म त्यसो भने मान्छे चाहिँ देखिँदैन यति हातमा यतिमा देखिन्छ ठ्याप्प हात समाएर उँभो त यसो मुखतिर हात ल्याउँदा दिँदैन भनेर त्यो भूत क्या अनि ईश्वरको शक्तिद्वारा लु खा भनेर हातमा 3 खेप पहिले परेपछि आफै खानु त्यहाँदेखि दाजु तपाईँले हात यसो उठाइदिँदाखेरि यसो हात यसरी छोड्यो अनि मात्रै हात हल्का गरेर खाएछ पानी पनि यसो हातले छोप्दै त्यो गिलास पठर गर्न थालेपछि यस्तो हात निकाल्यो त्यसले अनिदेखिलाई मैले पानी पिएपछि शीतल पनि भयो उहाँ त्यसरी गरेर भात पनि खुवाएको अहिले कस्तो छ उहाँ चाहिँ अनि भएर अहिले त खै ठिकै छ लुगा सिउँछ ओहोर गर्छ अब उहाँ गुरुसँग फोन पनि गर्छ यताउति गिर्जा आउँछ आउँछ राम्रो त्यहाँ पुगेर आएको अहिले त एकदम फुको फैलो भएको छ भन्छ नि खै आनन्द खै हिँड्दैछ खाइँदैछ त्यहाँदेखि त कति मजाले लुगा सिएर बिल्डिङ बनायो भन्छन् है ऊ बनाएर यो सन्तमतीको 6:33 पछि यसो भनेको छ क्या त परमेश्वरको राज्यको खोजी गर अरू सबैलाई तिमीलाई दिइनेछ भनेको चाहिँ तपाईँकोबाट प्रमाण भयो एकदम राम्रो प्रमाण भयो होइन अब कसरी अब किनभने मागा दिने र खोजा भेटाउँछौ गजौ तिम्रो लागि खोलिन्छ भनेको वचन चाहिँ छ त्यही पाए होइन खै त अब मेरो छोरी प्रार्थनाले निको भयो त्यो बेन्जामिन त्यस्तो माथि त्यो सानो त्यो केटा त्यो खराब केटा दमे केटा अब अरू झुसे मुसे अलिअलि पत्तै छैन अब हामी अन्त गर्छौँ कि खाना खानुको लागि बनाउँदै रहेछ है अन्त गर्छ भनिन्छ यो पटापुलमा क्या पुरुष र के पो थियो भन्छौ झिँगा एकदमै थियो भन्छ तौ जब यहाँ इसाई भयो यहाँको गाउँ डल्लै त्यो झिँगा र उरुस हरायो भन्छ हो कि होइन पहिला जस्तो छैन पहिला जस्तो छैन है अनि भित्र कालै हुन्थ्यो है यो बातबार गर्दा ड्यामै हुन्थ्यो खै अहिले हो कि पुरुष पनि कम्ती छैन कति राम्रो मनिदेखिलाई यहाँ नि त्यो रातभरि त्यो एउटा चरा भनौँ लाटको कसेर जङ्गलीको वाहन गरेर हाँस्थ्यो गाउँभरि जम्मै साथ पर्नु भने अहिले त्यो छैन ओइरालो भित्र पसेको गाउँमा पनि मान्छे कति दुख्छ गरे मान्छे कति दुख्छ तोले पस्दैन अच्छा अब हामी अन्त गर्दैछौँ कि तपाईँलाई धेरै धेरै धन्यवाद है अब तपाईँले त्यो नयाँ जति यीशुलाई विश्वास त गर्छ तर पस्नु मान्दैन नि है तिनीहरूलाई तपाईँले के सन्देश दिनुहुन्छ भन्नुहोस् त होइन अब उनीहरूलाई किनभने अब सुनाउनु चाहिँ मैले छोडेको छुइनँ अच्छा छोडिनँ हो चाहिँ भन्छन् तर म के भन्दैछु भने सर नि सबै कुरो समय आउँदो रहेछ मलाई नै अब मै नै मन नपर्ने अब किनभने मेरो छोरीले एउटा उसले एक दिन भेट्नै पर्छ भने एउटा सानो किताब भेट्नै पर्छ भने माथि एउटा त्यो मेरो छोरी माइली गोठाला गर्दै गर्दै बाटोमा कसले फ्याँकेको भेट्यो रहेछ भेट्नै पर्छ भन्ने पर्छ त्यो चाहिँ पर्चा चाहिँ ल्याएर त यसो हेरेर लु छोरी पर त्यो गोठमा सिउर है यी भित्र नले भन्ने मै हो तर किनभने नि अब त्यो शान्ति रहेछ मेरो साथमा अशान्ति थियो होइन शान्तिलाई चाहिँ अशान्तिले पस्न दिँदैन त्यसका कारणले पछि चाहिँ जे होस् त्यो अशान्ति चाहिँ अलिकति हटेको बेला मन परिवर्तन हुँदै गयो नि त अनि पछि आफैले खोज्ने परे
हजुर। मलाई लु जाउँ स्कुलमा लाग्नुपर्छ सान्छ भन्यो पनि होइन, कसैले लु मलाई एक फुटी सुनेन पनि ज्यू। म चाहिँ लु कान्छ भाइ आफै नै खोज्दै आएको त्यो चाहिँ र अघि पहिलो त्यो फिलिपको बारेमा पनि मैले भनेको त्यो यहाँ पदम यहीँ तर काट्यो अघि नै त्यो हजुर अघि त्यो काटिएछ र मेरो साथ दिने सिस्टर फादरलाई चिनाउने गुरुबाउलाई चिनाउने चर्च चिनाउने दार्जिलिङ कालिम्पोङ बिसप चिनाउने उता उता चाहिँ तपाईँको गिदाब्लिङसम्म सबैको ठाउँ चिनाउने बिसपलाई चिनाउने सबै कुरो गर्ने मलाई भोगेको बेला खाना दिने तिर्खेका पिउन दिने मेरो त्यहाँनिर मेरो राई भाइ कति होला अधिकांश सुँगुर काटेर चाहिँ लु त्यो फर्मुला पनि सुन्नुहोस् सुँगुर काटेर भोटुवा बनेर गम गम खाँदैछ म त्यहीँ छु एक चोटो लु खाउ त नभन्ने मेरो घरमा खाना खाएर गयो होला कति तर मान्छेहरू कस्तो भने त्यहीँ तरकारी रोटी बङ बङसँग खाँदैछ लु तिमी पनि नेपालमा ठाके होला एक दुईवटा खाऊ भनेर नभन्ने जो चाहिँ फिलिप प्रधान जो छ मेरो किनभने कसले भने जस्तो पानी खाएर मुत्ने घाँटी भयो भने मेरो त्यहाँ फेरि 40 जति नेवार हो 40 भाइ जति नेवार होला यो नेवारले एक गिलास तातो पानी खाएर जाऊ भनेको बदलामा त्यसले त्यस्तो दुई पैसा मान्छे त्योसँग के छ र भनेर फर्मुकै नेवारहरू हो आफ्नै दाजुभाइ आफ्नै राई भाइले पनि ए बाबा हो सधैँ आउनुहुन्छ हाम्रो गाउँले कुकुरले पनि भूत गर्न सकेको चिनाजाना भइसक्यो कुकुरमा चिन्न खाएपछि हाम्रो दाजुभाइ नै हो लु अरू होइन डोडा रोटी र एक गिलास चिया त दिउँ त भएर पनि भनेन र पनि त्यतिखेर किन त्यो मैले कुरा गरेँ भने अब मेरो जात भाइ पनि होइन मेरो भाइ पनि दाइ पनि मेरो जात उता एक्लै जात हो उहाँको लागि म एक्लै जात हो तर एक बत्तीसमा एक यीशुमा एक र उहाँ चाहिँ साँच्चै नै उहाँले नै म किनभने मर्दा पनि एक चरण उहाँको नाम जपेर मात्रै मैले मर्नु त्यति साह्रो सहयोग हामीले त के सर के पो गऱ्यौँ होला 10 रुपियाँ पैसा न उहाँसँग छ मसँग छ दुईजना गरी 10 रुपियाँ पैसा लिएर चर्च गएको 6 बजेमा म माथि त छोगडीमा दुध गाडीमा 2 रुपियाँ तिरेर मिरिक जान्थ्यौँ मिरिक पुगेपछि अब माथि माटा 2 रुपियाँमा 8 रुपियाँ रह्यो माटा मरिएको मन्दिरमा त्यो बक्सामा 1 रुपियाँ दान झोलीमा 1 रुपियाँ 4 रुपियाँ गयो अब पैसा लो 6 रुपियाँ अच्छा अनि स्टेट बसमा चाहिँ 5 रुपियाँ तिरेर टौबासम्म आउनु पर्ने अब रह्यो 1 रुपियाँ अनि 1 रुपियाँ त्यो बिचमा छेरपरेको त्यो मिठाई किनेर 1 रुपियाँ 10 वटा आउँथ्यो त्यो मिठाई किनेर पोको बा आफू खानु छैन भोकले दुई भाइ रेउर्यो तै पनि हामी दुई भाइ उजेलै अँध्यारो छैन रेला गरेर त्यो भजनलाई रिमिक्स पारेर त्यो धनदौलतले पूर्ण भएर रितिएको आत्मा भने नि हो त्यो भजनलाई चाहिँ हामी रिमिक्स बनाएर धनदौलत सकिएर कान्छापै रितिएको गोदी भयो तरै भए पनि तपाईँले त्यस्तो दुःख गर्नु भएर यीशु चाहिँ हुनुहुन्थ्यो यीशु हुनुहुन्थ्यो र यो अहिले पटापुल डल्लै पटापुल चाहिँ अब 35-40 घर भयो तपाईँले आत्मा बचाउनु भयो हो के भन्नुहोस् अब हाम्रो बिशप स्वामीलाई के भन्नुहुन्छ तपाईँले के सन्देश दिनुहुन्छ हाम्रो बिशप स्वामी क्या स्टेफन लेप्चालाई भन्नुहोस् न अनि त्यहाँदेखि त्यो कुरा छ मैले चाहिँ सकिहाल्नुहोस् किनभने 10 पैसा त्यो 1 रुपियाँ 10 वटा मिठाई त्यो रिङ मिठाई नि त्यो जिसो बढाए अङ्कल जिसो बढाए मामा भन्ने सबै केटाकेटीहरूलाई लालो एउटा घरमा मिठाई बाँड्थ्यौँ क्या आफ्नोमा छैन अनि त्यहाँदेखि आधा कहिले 1 किलो पिठो त्यतिखेर साइली कान्छी माइली हुनुहुन्थ्यो नि अनिदेखि कान्छी माथि कान्छी चाहिँ अन्त पढ्दै थियो हामी त माइली साइली अनिदेखि उनीहरूको बुवा हाम्रो फिली म 4 जना भयो नि हामीले आधा किलो आटाको रोटी बनाएर के गरेर अनिदेखिलाई
एक पावा आलुको तरकारी बनाएर पनि खाएर पनि सुत्यो छौँ। अनि कहिले मैले 1 किलोको पिठो किन्थेँ, कहिले म त कहिले काहीँ मात्रै कान्छा भाइले बिचारा उसँग पैसा छैन, दाजु बस्दै गर्नु भनेर गर्दामा दोकानदेखि 1 किलो पिठो ल्याएर बेलुका र बिहानको खाजा पनि मलाई खिलाएर पठाउनुहुन्थ्यो। कति राम्रो म चाहिँ कत्रो खोला यति त मेची खोला गड्किएको छ, त्यस्तोमा भीषण खोला उर्लिएको छ, त्यस्तोमा जाँदा खोज्दै 12-1 बजे घरमा आइपुग्थेँ। आउनुहोस् तपाईँ अहिले आएर बोल्नुहोस्। अनि त्यसरी गर्दा पनि खट्यो, तर हामीले त्यसो गर्दै भए पनि परमेश्वर चाहिँ यहाँ चाहिँ तपाईँको को यहाँ चाहिँ को तपाईँको? मेरो भने यसैको बिहा हुने अब उहाँको बिहा हुने पापाले कहाँ लान्थ्यो अरे? पापाले हामीलाई समर्पणको बाटो नि उता जुत्ता चप्पल जति खोलाले बगाइहाल्ने, खोला पर्खिँदा किनारमा सुकेर आउनु पर्ने घर। अब त सुक्छ र सुक्दैन, अन्त बल्ल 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 तराएर जुत्ता चप्पल जति खोलाले बगाएर हिँडेर ऊ सामलबुङ हो कि के बुङदेखि हिँडेर बुङमै बास बसाएर खाली खुट्टै आँसुको धारा बग्थ्यो केटाकेटी। त्यसो गरेर चाहिँ लिएर आउनुहुन्थ्यो हामीलाई। हाजी गाउँ भएर हिँडेर हरकतले भएर यसो अनि आउँथ्यौँ म त हिँडेर एक दिन यीशुको लागि। त्यो चाहिँ राम्रो नि त, त्यो चाहिँ राम्रो हो नि त। हेर्नुहोस् त कति खुसी, हेर्नुहोस् त, हेर्नुहोस् न तपाईँको नाति कति खुसी। यो दिदी चाहिँ जानु पर्यो लु भयो। अब एन्ड गर्नुहोस् तपाईँको यो सिधी नै यो अनएन्डिङ रहेछ। यो अरूलाई चाहिँ पुरा आँखा निस्किनु। त्यसो भए हामी अन्त गर्छौँ। विश्व स्वामीलाई के भन्नु सक्यो? विश्व स्वामीको कता के भन्नु र के एउटा सन्देश दिनुहोस् उहाँलाई चाहिँ नि तपाईँहरूको विश्व स्वामीलाई चाहिँ धन्यवाद मात्रै होइन, उहाँलाई त मेरो शरीर पुरा आत्मा नै सुम्बिदा पनि हुन्छ। उहाँको दया, उहाँको माया, उहाँको सहयोग, उहाँको प्रेम अहिले वर्णन गरेर म सक्दिनँ। त्यो चाहिँ स्वर्गमा मात्रै परमेश्वरले मात्रै थाहा हुन्छ। हाम्रो अनि उसको सेकेन्डमा हाम्रो डेनिस सर नै हो। धन्यवाद। दार्जिलिङ सहरमा बास बस्ने उहाँको क्वार्टरमा म कति नै एकचोटि कति चोटि फेरि मेरो बाबु समानलाई राख्दा के भयो? फेरि भनौँ न भोका तिर्खा पनि होइन, 56 भन्छ औषध व्यञ्जन खुवाउँदै। ल तपाईँलाई धेरै धेरै धन्यवाद। ल विश्व स्वामीलाई धेरै धेरै मेरो धन्यवाद मात्रै होइन, उहाँलाई त मेरो शरीर प्रार्थना दिएर पनि उसको गुण म तिर्न सक्दिनँ। अब एक फेरो भेट गर्नु म सक्दिनँ भने त्यही मेरो प्रतीक्षा छ। सर विश्व स्वामीलाई एकपल्ट हजुरलाई पनि मैले भेटेँ। अब मलाई एक करिब चिन्ता बुझ्दैछ, तर चिन्ता त किन भने एउटा हिन्दू धर्मशील जस्तो भनौँ कि भने जस्तो चित्तले त्यो के बुझ्थ्यो र अझै पनि हे शम्भु करुणा निधान भगवान, हे प्राणनाथ प्रभु, लीला राधवका सुनयो हजुरले आज्ञा भएको विभो, तिरुपति चाहिँ पनि सुन्न मधन लाग्दैछ हे शङ्ख र शीर्षितापतिको पवित्र गुणले कहिले अघाइन्छ र भनेर ल हजुरलाई तपाईँले उहाँलाई पाहुनाहरू लगेर जानुहोस्। यहाँ बहिनीलाई के बोल्छु भन्नुहुँदैछ, तपाईँले लगेर जानुहोस्।